नमस्कार साथीहरू, आज हामी फेरि अर्को भिडियो एपिसोड लिएर आइसकेका छौँ। हिजो मात्र नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भएको छ र त्यो नीति तथा कार्यक्रम पनि पुरानै कर्मकाण्डी स्टाइलको आएको छ। हामीलाई सरसर्ती हेर्दाखेरि त्यो साह्रै प्रगतिशील जस्तो त लागेको छैन। यो नेपाली समाजमा परम्परावाद र अन्धविश्वास नै एउटा समृद्धिको बाधक हो। आज हामीले यही विषयलाई समेटेर नेपाली समाज कसरी परम्परावाद र अन्धविश्वासमा जकडिएको छ भन्ने सन्दर्भमा एउटा भिडियो बनाएका छौँ। तपाईँले पुरा भिडियो हेरेर हामीलाई लाइक सब्सक्राइब पनि गरिदिनु होला। यो समृद्धि र भोलिका दिनमा आउने यसको चाहिँ बजेट तथा नीति तथा कार्यक्रमले कतिको नेपाली समाजको डाइभर्सिटीलाई समेट्छ र नेपाली समाजका समस्याहरूलाई, नेपाली जनताका समस्याहरूलाई कसरी हेर्छ भन्ने कुरासँग हामी एकदमै हेरिरहेका छौँ। तर नेपाल सरकारको अहिलेसम्मको नीति तथा कार्यक्रम र योभन्दा अगाडिका पनि हामीले पटक पटक सङ्घर्ष पनि गरेका छौँ र बजेटमा पनि त्यो ढङ्गले आएको छैन अहिलेसम्म कि त्यो तत्सत डाइभर्सिटी वर्गका होइन विविधतापूर्ण समाजको प्रतिनिधित्व त्यहाँ नभएकोले गर्दाखेरि पनि त्यस्तो भएको हुनसक्छ। र आज हामीले नेपाली समाजमा परम्परावाद र अन्धविश्वास समृद्धिको बाधक भनेर शीर्षकमा चाहिँ एउटा भिडियो बनाएका छौँ। ऐतिहासिक पृष्ठभूमि: नेपाल समृद्ध सांस्कृतिक धरोहर र प्राचीन परम्पराले भरिएको देश, लामो समयदेखि धार्मिक र आध्यात्मिक विश्वासद्वारा निर्देशित हुँदै आएको छ। हिन्दू, बौद्ध र प्रकृति पूजक परम्पराले हाम्रो जीवनशैलीमा गहिरो प्रभाव पारेका छन्। तीमध्ये कतिपय परम्पराले सामाजिक एकता र पहिचानलाई सुदृढ बनाएको भए पनि केहीले अन्धविश्वास र कठोर परम्परावादलाई जन्म दिए, जसले समाजमा विभेद र अन्यायलाई जरा गाड्न सहयोग गर्यो। मध्यकालीन समयमा वर्ण व्यवस्था गहिरिँदै गयो र धार्मिक ग्रन्थहरूले जातीय विभाजनलाई वैधानिकता दिए। जादुटुना, महिनावारी भएका महिलालाई अशुद्ध मान्ने सोच र देवताको श्रापको डर जस्ता अन्धविश्वासहरू सामान्य बने। वैज्ञानिक चेतनाको अभावमा मिथक र गलत धारणाले समाजलाई निर्देशित गरे। आधुनिक युगमा प्रवेश गरे पनि संविधानमा प्रगतिशील प्रावधानहरू भए तापनि अन्धविश्वास र परम्परावादले अझै पनि नेपाली समाजलाई बाधा पुर्याइरहेको छ र जसले विभेद र अन्यायलाई जोगाइरहेको छ, संरक्षण गरिरहेको छ। आज पर्यन्त नेपाली समाजमा व्याप्त विभेद र छुवाछुत, अन्याय र शोषण असाध्यै जटिल रूपमा रहिरहेको छ, जुन राणाकालीन समयको भन्दा थोरै मात्रै कम भएको देखिन्छ। आजको नेपाली समाजमा परम्परावाद र अन्धविश्वास: समकालीन नेपालमा अन्धविश्वास केवल विगतको अवशेष होइन, यो आज पनि जीवित र प्रभावशाली छ। उदाहरणका लागि, जातीय विभेद, दलित र अन्य सीमान्तकृत समुदायहरू अझै पनि सामाजिक बहिष्कार भोगिरहेका छन्। मन्दिर प्रवेशमा रोक, पानीको मुहान साझा गर्न निषेध, होइन, अन्तर्जातीय विवाहमा रोक घटनाहरू सामान्य छन्। होइन, त्यति मात्रै होइन, मान्छेहरूका घर जलाइदिने, होइन, अन्तर्जातीय विवाहका जोडीहरूलाई तपाईँको मार्ने, केटा पक्षलाई मार्ने अथवा चाहिँ तपाईँको उनीहरूको आफन्तहरूलाई टर्चर गर्ने, त्यो खालको परम्परा अहिले पनि कायमै छन्। अन्धविश्वासी प्रथाहरू: जादुटुनाको आरोप लगाएर विशेष गरी महिलालाई शोषण गर्ने, होइन, बोक्सीको आरोप लगाउने, हिंसाको शिकार बनाइन्छ, शोषण गरेर हिंसाको शिकार बनाइन्छ। विधवा र असहाय महिलालाई बोक्सी करार गरेर घोषणा गर्ने घटना आज पनि जीवित छ। महिलामाथिको विभेद: महिनावारी भएका महिलालाई अशुद्ध ठानी ठाउँपडी प्रथा कायम छ, जसमा महिलाहरूलाई अलग हटमा, छाप्रोमा बस्न बाध्य बनाइन्छ, जहाँ उनीहरू स्वास्थ्य जोखिम र कहिलेकाहीँ मृत्युको सामना गर्न बाध्य हुन्छन्। ज्योतिषीय अन्धविश्वास, होइन, विवाहदेखि व्यापारसम्मका महत्त्वपूर्ण निर्णयहरू ज्योतिषीय भविष्यवाणीमा आधारित गरिन्छ, जसले व्यावहारिक सोच र दीर्घकालीन योजनालाई के गर्छ, कमजोर बनाउने गर्छ। होइन, अहिले पनि कतिपय राज्य संरचनाका योजनाहरू, राज्यका योजनाहरू कतिपय चाहिँ तामझामका साथ ज्योतिषीय तपाईँको चाहिँ हेराएर अथवा उनीहरूद्वारा चाहिँ पूजा अर्चना गरेर चाहिँ उद्घाटन गरिन्छ, तर ती लास्टमा असफल हुने, त्यहीँ माथि चरम भ्रष्टाचार हुने, होइन, त्यो खालको प्रावधान अहिले पनि बाँकी नै छ। यी प्रथाहरू केवल सामाजिक अभ्यास मात्र होइनन्, यिनीहरू अन्याय र पछौटेपनलाई जोगाइरहेका छन्। यिनीहरूले के गर्छन्? सामाजिक प्रथा भनेर हामीले भन्छौँ, सामाजिक परम्परा अथवा हाम्रो चाहिँ सनातन परम्परा त भन्छौँ, तर यिनले के गरिरहेछन् भन्दा सामाजिक अन्याय र पछौटेपनलाई प्रश्रय दिइरहेका छन् अथवा संरक्षित गरिरहेका छन्, जसले नेपाललाई आधुनिक समावेशी समाज बन्नबाट रोकिरहेको छ। अब समृद्धिमा यसले पार्ने असर के हुन्छ भनेर हामी हेरौँ। यस्ता परम्परावादी र अन्धविश्वासी अभ्यासका असर गम्भीर छ। मानवीय सम्भावनाको दमन:
होइन के छन् त यसको असरहरू भन्दाखेरि ह्युमन पोटेन्सियलहरू होइन मानिसले के कुराहरू डेभलप गर्न सक्थ्यो कुन कुन स्किलहरू कुन कुन खालको चाहिँ टेक्नोलोजीमा उसले फड्को पार्न सक्थ्यो ती कुराहरूमा चाहिँ यसले के गर्छ त भन्दा रोग दिन्छ रोगावट ल्याउँछ जस्तो जात लिङ्ग वा समुदायका आधारमा विभेद हुँदा हजारौँ प्रतिभाहरू खेर जान्छन् अहिले पनि खेर गइरहेका छन् मान्छेहरू जातका कारण थरका कारण चाहिँ पछाडि परिरहेका छन् होइन उनीहरूले आफ्नो प्रतिभा प्रस्फुटन गर्न पाइरहेका छैनन् त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ समृद्धिको ठुलो बाधक हो होइन जन्मका आधारमा होइन क्षमताका आधारमा अवसर दिनु आवश्यक छ आफन्त नातावाद कृपावाद लगाएर होइन जातका आधारमा थरका आधारमा प्लान बेस तपाईँको नियुक्तिहरू दिने करारमा जागिर दिने होइन चाहे त्यो शिक्षामा होस् शिक्षकमा होस् चाहे त्यो निजामती प्रशासनमा होस् चाहे त्यो अन्य राज्यका विभिन्न तह र तबकामा होस् त्यहाँ चाहिँ तपाईँको आफन्तलाई हेरेर आफ्नो थरकालाई हेरेर आफ्नो जातकालाई हेरेर अवसर दिनु त्यो सबभन्दा ठुलो भ्रष्टाचार हो त्यो सबभन्दा ठुलो देशको लागि समृद्धिको लागि के हो त भन्दा घातक हो त्यसले समृद्धिलाई कमजोर पार्दछ आर्थिक विकासमा अवरोध अन्धविश्वासले वैज्ञानिक सोच र नवप्रवर्तन होइन अन्धविश्वासले वैज्ञानिक सोच र नवप्रवर्तन इनोभेसनलाई रोकेको छ जसले देशको समग्र समृद्धिमा बाधा पुर्याउँछ होइन इनोभेसनमा बाधा पुगेको तपाईँ हामीलाई थाहा छँदैछ अहिले पनि हाम्रो बजेटहरू इनोभेसनमा छैन एकजना तपाईँको वैज्ञानिकले आफ्नो पुस्तक बेच्दै हिँडेको तपाईँको चप्पल लाएर बेच्दै हिँडेको हामी देख्न सक्छौँ तर हाम्रा बजेटहरू हाम्रो पैसाहरू अनन्त अनुपयुक्त ठाउँमा करोडौँ अरबौँ खरबौँ रुपियाँ चाहिँ खर्च भइरहेको छ जस्तो पानी जहाजको कार्यले होइन आज पर्यन्त 10औं वर्ष भइसक्यो खोलेर बसेको त्यसमा झन् 1 अर्ब पैसा चाहिँ हाम्रो लगानी भइसकेको छ है रेलको कार्यले होइन जुन कुराहरू अनावश्यक छ होइन अनावश्यक भवनहरू थपै गर्ने त्यसमा डिपिआर गरेको थपेको थपै गर्ने त्यसमा बजेट खनाइ गर्ने होइन त्यसरी चाहिँ हाम्रो आर्थिक रूपमा हामीले भार बेहोरिरहेका छौँ र वैदेशिक ऋण चाहिँ हामीले को चरम सामना हामीले गर्नु परिरहेको छ सामाजिक स्वास्थ्य र शिक्षामा बाधा छाउपडी जस्ता प्रथाले महिलाको स्वास्थ्य र शिक्षा पहुँचमा गम्भीर असर पार्छ जसले समग्र सामाजिक प्रगतिलाई अवरुद्ध गर्दछ सामाजिक विखण्डन विभेदले घृणा र फुट निम्त्याउँछ सामाजिक रूपमा विखण्डन गराउँछ समाज खण्डित हुन्छ अनि कसरी एकता हुन्छ कसरी हामी नेपाली सबै साझा नेपाली हौँ सबै नेपाली हौँ भन्ने राष्ट्रिय भावनाको विकासै गर्दैन एउटा कुनै जात विशेषको एउटा कुनै संस्कृति विशेषको भाषा विशेषको राष्ट्रवादलाई हामीले पक्षपोषण गऱ्यौँ भने सामाजिक विखण्डन झन्झन बढ्दै जान्छ त्यो हुनाले विभेदले घृणा र फुट निम्त्याउँछ जुन राष्ट्रिय एकता र सहकार्यको लागि अत्यन्त आवश्यक तत्त्व हो होइन त्यो हुनाले यो विभेदलाई अन्त्य गर्नु पर्दछ आजको विश्वमा जहाँ ज्ञान प्रविधि र वैज्ञानिक सोचले विकासको गति बढाएको छ त्यहाँ पुरातन सोचमा अड्किरहनु आफैलाई पछि धकेल्नु हो होइन परम्परागत र अन्धविश्वास उन्मूलन अब यो उन्मूलन कसरी गर्न सकिन्छ त भन्दाखेरि यसका केही उपायहरू छन् जुन राज्यले अथवा राज्यको पोलिसी लेभलमा यसलाई चाहिँ एडप्ट गर्न सकिन्छ यदि राज्यले त्यो कुरा चाह्यो भने सम्भव छ र यसलाई विभेदलाई न्यूनीकरण गर्न सकिन्छ होइन नेपालले सशक्त कदम चालेर मात्र यो समस्याबाट मुक्ति पाउन सक्छ सामान्य भाषण गरेर अथवा सामान्य चाहिँ कागजमा लेखेर संविधानमा लेखेर मात्र यो कुराहरू पुरा हुँदैन यसको लागि पर्याप्त मात्रामा बजेट चाहियो पर्याप्त मात्रामा जनशक्ति चाहियो पर्याप्त मात्रामा कार्यक्रम चाहियो त्यसमा शिक्षा प्रणालीमा सुधार पहिलो चाहिँ होइन पाठ्यक्रममा वैज्ञानिक चिन्तन अहिले पनि पाठ्यक्रममा गलत कुराहरू पढाइरहेछ धर्म संस्कारका कुराहरू पढाइरहेछ इतिहासका अनावश्यक कुराहरू कथा तपाईँको चाहिँ वीरताका कथाहरू पढाइरहेको छ जुन कुरा अनावश्यक छ होइन हो हामीले हाम्रो इतिहासलाई सम्मान गर्नुपर्छ तर गलत इतिहास गलत तपाईँको चाहिँ भ्रम छर्ने कुराहरू पढाउनु हुँदैन होइन वैज्ञानिक जस्तो चाइनिज माओले भन्नुभएको थियो तथ्यमा टेकेर मात्रै नेताहरूले बोल्नुपर्छ होइन तथ्यमा टेकेर सत्य खोज्ने प्रयत्न गर्नुपर्छ त्यो कुराहरू चाहिँ हाम्रो पाठ्यक्रम हुनुपर्छ त्यसको लागि के त भन्दा पाठ्यक्रममा वैज्ञानिक चिन्तन मानवाधिकार र तर्कशीलताको प्रवर्धन गर्नुपर्छ तर्कशीलताको लजिक भयो भने मान्छेले त्यहाँबाट मात्रै प्रश्न जन्मिन्छ प्रश्न खोज्न सक्छ मान्छे है बालबालिकालाई प्रश्न गर्न र आफ्नो अधिकारबारे सचेत बनाउनु पर्छ हरेक बालबालिकाले प्रश्न जन्माउनुपर्छ प्रश्न गर्नुपर्छ कानुनको कडाइपूर्वक कार्यान्वयन जातीय विभेद बोक्सीको आरोप र हानिकारक प्रथाहरूमा संलग्नलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ त्यसमा कुनै आफ्नो मान्छे आफ्नो जातको आफ्नो चाहिँ धर्मको भनेर हेल्प चाहिँ काहीँ गर्नु हुँदैन कुनै चाहिँ तपाईँको सत्ताको नजिकको कुनै चाहिँ तपाईँको पहुँचवाला त्यसरी हेर्न पाइँदैन हिजो को थियो भन्ने कुरा होइन आज उसले के गर्दैछ समाजको लागि उसको चाहिँ देन के छ समाजलाई उसले कस्तो खालको चाहिँ प्रभाव पार्छ भन्ने कुराहरू हामीले हेर्नुपर्छ यदि नेगेटिभ प्रभाव पार्छ समाजलाई विखण्डन गर्न खोज्छ भने त्यसलाई हामीले कारबाही गर्नलाई हिचकिचाउनु हुँदैन अब अर्को चाहिँ सार्वजनिक सचेतना अभियान सञ्चार माध्यम समुदाय नेताहरू र प्रभावशाली व्यक्तिहरूको मिथक र गलत
विश्वास विरुद्ध अभियान सञ्चालन गर्नुपर्छ होइन। कसैले पनि मिथक र गलत तपाईँको सूचनाहरू सम्प्रेषण गर्छ होइन, त्यस्ता कुराहरूलाई हामीले विरोध गर्नुपर्छ। सीमान्तकृत समुदायको सशक्तिकरण होइन, सीमान्तकृत समुदायको चाहिँ सशक्तिकरण, जति पनि उत्पीडनमा परेका छन् होइन, विभेदमा परेका छन्, अन्याय भोगिरहेका छन्, तिनीहरूको चाहिँ सशक्तिकरण गर्न जरुरी छ। दलित, महिला र आदिवासी जनजातिलाई शिक्षा, स्वास्थ्य सेवा र नेतृत्वका अवसरहरूमा समान पहुँच दिनुपर्छ। धार्मिक र सांस्कृतिक संस्थाको सकारात्मक भूमिका, मठ मन्दिर र धार्मिक संस्थाहरूले पुराना शिक्षालाई आधुनिक मानवीय मूल्यहरूसँग समाहित गर्दै समाज रूपान्तरणमा सहयोग गर्न सक्नेछन्। के भन्यो यहाँ भन्दा धार्मिक र सांस्कृतिक संस्थाको सकारात्मक भूमिका हुन्छ होइन। नेपाली समाजको रूपान्तरणमा, सांस्कृतिक रूपान्तरणमा मठ मन्दिर र धार्मिक संस्थाहरूले पुरानो शिक्षालाई आधुनिक मानवीय मूल्यहरूसँग समाहित गर्दै पुरानो जति पनि हाम्रो चाहिँ परम्परावाद र अन्धविश्वासमा आधारित शिक्षा प्रणाली छ, ज्ञान प्रणाली छ, त्यसलाई चाहिँ तपाईँको आधुनिक मानवीय मूल्यहरूसँग समाहित गर्दै समाज रूपान्तरणमा सहयोग गर्न सक्नेछन्। अब निष्कर्षमा के भन्न सक्छौँ भने नेपाल एक महत्त्वपूर्ण मोडमा उभिएको छ। यसको समृद्ध सांस्कृतिक परम्परा गौरवको विषय हो, तर हानिकारक परम्परावाद र अन्धविश्वासको जरो उखेल्न आवश्यक छ। शिक्षा, समानता र वैज्ञानिक सोचलाई अँगालेर मात्र नेपालले आफ्नो गौरवमय विगतलाई सम्मान गर्दै उज्जवल भविष्य निर्माण गर्न सक्दछ होइन। जसरी विश्वका अन्य देशहरूले अन्धविश्वास र विभेदलाई हटाएर विकासको नयाँ उचाइ छोएका छन्, त्यसै गरी नेपालले पनि चेतनाको बाटो रोज्नुपर्छ आफ्नो जनताको र आउने पुस्ताहरूको समृद्धिको लागि। आजको लागि यो भिडियो यति नै। आज हामीले परम्परावाद र अन्धविश्वास समृद्धिको बाधक कसरी बनेको छ भनेर त्यो विषयमा हामीले भिडियो बनाउने प्रयत्न गऱ्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यसलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र फेरि हामी अर्को विषयमा अर्को एउटा भिडियो बनाउनेछौँ, त्यसमा भेट्नेछौँ। अहिलेको लागि बिदा दिनुहोस्। नमस्कार।